नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश संघको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटीभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसै गरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी विषयगत समितिहरूको सक्रियता, सभामा सदस्यहरूको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा विषयगत समितिका गतिविधि सम्बन्धी प्रसङ्ग। लुम्बिनी प्रदेश सभामा विषयगत संसदीय समितिहरूले पूर्णता पाएसँगै आफ्नो सक्रियता पनि बढाएका छन्। सभापतिको चयन र सदस्यहरूको पुनर्गठन पश्चात समितिहरू नियमित रूपमा बैठक बस्ने, विभिन्न निर्णयहरू गर्ने र कार्यान्वयनका लागि सरकारलाई निर्देशन प्रदान गर्ने कार्यहरू भइरहेको प्रदेश सभा सचिवालयले जनाएको छ। यसैबीच लुम्बिनी प्रदेश सभाको प्रदेश मामिला तथा कानुन समितिको बैठकले विपद व्यवस्थापनमा तदारुकता देखाउन र प्रभावकारी कार्यान्वयनका लागि प्रदेश सरकारलाई निर्देशन गर्ने निर्णय गरेको छ। वर्षातको बेला सम्भावित मनसुनजन्य विपद, बाढी, पहिरो, डुबान र कटानका कारण हुन सक्ने धनजनको क्षति रोक्न आवश्यक तयारी गर्न प्रदेश सरकारलाई निर्देशन गरिएको प्रदेश मामिला तथा कानुन समितिका सभापति दामा कुमारी शर्माले बताउनु भएको छ। विपद न्यूनीकरण गर्न हामीले विगतमा पनि निर्देशन गरेका छौँ। त्यस्ता चाहिँ जोखिमयुक्त क्षेत्रहरूको अग्रिम अध्ययन गरेर जनतालाई सुसूचित गर्ने, त्योबाट टाढा राख्ने विषयको तयारीहरू गर्नुपर्छ भनेर हामीले निर्देशन पनि गरेको थियौँ। त्यो अनुसारको सकेसम्म न्यूनीकरणमा जोड दिने केही अध्ययन 6 जिल्लाको सम्भावित दुर्घटनाहरू अथवा बाढी, पहिरो, डुबानका कहाँ सम्भावना छन् भन्ने पनि एउटा अध्ययन गरेका छौँ भन्ने कुरा जानकारी दियो र केही राहतका प्याकेजहरू पनि निर्माण गरेको देखियो र केही पुनर्स्थापनाका विगतका समस्याहरूलाई पनि हल गर्न खोजेको देखियो। त्यसले गर्दा सकेसम्म जोखिमलाई न्यूनीकरण गर्नमै अझै पनि मन्त्रालयले जोड दियोस्। सभापति शर्माका अनुसार सम्भावित मनसुनजन्य विपदबाट हुन सक्ने धनजनको क्षति रोकथाम, नियन्त्रण, उद्धार र राहत व्यवस्थापनका लागि आवश्यक तदारुकता देखाउन र तत्काल उद्धारका लागि एक थान हेलिकप्टर स्ट्यान्डबाई राख्ने व्यवस्था मिलाउन प्रदेश सरकारलाई आग्रहका साथ निर्देशन गरिएको छ। वर्षायाममा पहाडी क्षेत्रमा हुन सक्ने बाढी पहिरोका साथै तराई क्षेत्रमा हुने डुबान र नदी कटानका घटनामा हुने क्षति न्यूनीकरणका लागि आवश्यक पहल कदमी लिन पनि प्रदेश सरकारलाई निर्देशन गरिएको सभापति शर्माले बताउनुभयो। युक्त ठाउँमा जान सकेको छैन भन्दा भन्दै दिन बित्छ, त्यही भएर सकेसम्म कम्तीमा एउटा समय हेलिकप्टर चाहिँ यो प्रदेश सरकारले व्यवस्था गरोस्, स्ट्यान्ड बाई रहोस् र तेस्रोमा चाहिँ बाजिएका छन् विपद सम्बन्धी कार्यविधिहरू एनहरू, हामीले प्रदेशको सन्दर्भमा त एन बनेकै छैन, एन बनाउन हामीले मन्त्रालयलाई निर्देशन गरेका छौँ। अब सङ्घीय एन छ, सङ्घको एउटा मापदण्ड निर्देशिका जस्तो पनि छ, त्यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तह मिलेर राहत पुनर्स्थापना उद्धारका कामहरू गर्ने भनेको छ। समन्वय त चाहिन्छ नै, तर पनि स्पष्ट कार्यविधि के कसले के गर्ने भनेर फ्याक्ट नहुँदाखेरि त्यसैले चाहिँ अब लङ टर्म लिइरहने, सबभन्दा जहाँ चाहिँ ठुलो विस्थापन हुन्छ त्यसलाई एउटा आवास लगायतको व्यवस्थापकीय पक्ष एकदमै कमजोर देखिन्छ। त्यसको लागि सङ्घ प्रदेश र स्थानीय तहको स्पष्ट कार्यविधि अथवा कानुन बनाएर आफ्नो कार्यक्षेत्रमा फटाफट चाहिँ पहल लिएर उद्धार, राहत र पुनर्स्थापनाका कामहरू गर्ने गरी गर्नुपर्छ भनेर हामीले 3 बुँदे निर्देशन आज गरेका छौँ। यो नै समिति समितिको बैठकमा प्रदेश सरकारका आन्तरिक मामिला, सञ्चार तथा कानुन मन्त्री तिलकराम शर्माले मनसुनजन्य विपद व्यवस्थापनका सम्बन्धमा प्रदेश सरकारले आवश्यक तयारी पुरा गरी प्रभावकारी कार्यान्वयनका लागि सरकारवाला निकायलाई स्ट्यान्डबाई अवस्थामा राखिएको जानकारी गराउनु भएको थियो। बैठकमा सहभागी प्रदेशसभा सदस्यहरूले प्रदेशका 12 जिल्लामध्ये 6 जिल्ला मनसुनजन्य विपदको उच्च जोखिममा रहेको उल्लेख गर्दै तिनै तहका सरकारले समन्वय गरी विपदबाट हुन सक्ने धनजनको क्षति रोकथाम, नियन्त्रण, उद्धार र राहत व्यवस्थापनका लागि आवश्यक तदारुकता देखाउन आग्रह गर्नुभएको थियो। लुम्बिनी प्रदेशका 6 जिल्लाहरू गुल्मी, अर्घाखाँची, रोल्पा, दाङ, बाँके र बर्दिया मनसुनजन्य विपदका लागि उच्च जोखिममा रहेका छन्।
बाँकी छवटा जिल्लाहरू पनि जोखिममा रहेको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा विभिन्न विपदजन्य घटनामा परी 303 जनाले ज्यान गुमाएको आन्तरिक मामिला सञ्चार तथा कानुन मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेश सभाको कृषि वन तथा वातावरण समितिले पनि आफ्नो गतिविधि र सक्रियता बढाएको छ। झन्डै 1.5 वर्ष अघिदेखि नेतृत्व अभावमा निष्क्रिय जस्तै रहेको समितिको पुनर्गठन र नयाँ सभापति चयन भएसँगै समितिले आफ्नो सक्रियता बढाएको हो। पुनर्गठित समितिको बैठकले कृषि वन तथा वातावरणसँग सम्बन्धित मन्त्रालय र मातहतका कार्यालयहरूसँग गत आर्थिक वर्षको प्रगति विवरण माग गर्ने, मन्त्री तथा मन्त्रालयका सचिवहरू लगायतका पदाधिकारीसँग छलफल गर्ने निर्णय गरेको छ। यसैबीच पुनर्गठित समितिको पहिलो बैठकले विभिन्न निर्णयहरू गरेको छ। बैठकले कृषि वन तथा वातावरणसँग सम्बन्धित मन्त्रालय र मातहतका कार्यालयहरूसँग गत आर्थिक वर्षको प्रगति विवरण माग गर्ने, मन्त्री तथा मन्त्रालयका सचिव लगायतका पदाधिकारीसँग आवश्यक छलफल गर्ने निर्णय गरेको छ। सरकारको काम कार्यवाहीको निगरानी र अनुगमन गर्नुका साथै आवश्यक निर्देशन दिने विषयमा पनि बैठकमा छलफल भएको सभापति जालपा भुषालले बताउनु भएको छ। कृषिमा रहेका समस्याहरू के छन्, जस्तै वातावरण वन सम्बन्धी समस्याहरू के छन् र हामी चाहिँ अब यो पहिलो बैठकमा अब कार्यालयका सचिवहरू स्वीकारले छलफल गर्ने, दोस्रो बैठकमा समस्याको बारेमा लामो समयदेखि हाम्रो समिति विहीन भएको हुनाले त्यहाँको अवस्थाको बारेमा थाहा छैन, के कार्यक्रमहरू भइरहेछन्, के चलिरहेछन्, कहाँ कहाँ के विकृतिहरू भइरहेछन्, त्यति बेला कुरा जानकारी नभएकोले हामी चाहिँ पहिला मन्त्रालय स्तरीय जानकारी लिने, जानकारी लिइसकेपछि त्यसलाई सुधार्नको निम्ति हामीले पर्यटन गर्ने भनेर एजेन्डाहरू अगाडि सारेर हाम्रो बैठक। बैठकमा कृषि मन्त्रालय र वन तथा वातावरण मन्त्रालय अन्तर्गत भए गरेका योजनाहरू र कार्यान्वयनको अवस्थाबारे जानकारी लिने र आवश्यक अध्ययन अनुगमन गर्नुका साथै सरकारका काममा निगरानी बढाउने समेत समितिको कार्ययोजना रहेको सभापति भुषालले बताउनु भएको छ। विधेयकको बारेमा अहिले तुरुन्तै चाहिँ विधेयकहरू आएका छन्, केही विधेयकहरू पास भइसकेका छन्, विधेयकहरू अरू बाँकी के छन् त्यही कुराहरू मन्त्रालयमा गएर सबै कुरा मन्त्रीसित सल्लाह सचिवहरूसित सबै जानकारी लिएर कसरी जाने भन्ने विषयमा जस्तै यो बैठकले के निर्णय गर्यो भने मन्त्रालयबाट जानकारी जुन विवरण नआइकन हामी अल्ल बल्ल परिन्छ, कहाँ कहाँ के योजनाहरू छन्, के चालु छन्, के बाँकी रहे, किसानका समस्याहरू के छन्, किसानले पाउनुपर्ने अनुदानहरू सही तरिकाले पाए कि पाएनन्, यसको रेकर्ड ल्याइसकेपछि मात्रै हामी अनुगमन जाने र यत्तिकै अन्धाधुन्धा अनुगमन जाँदाखेरि उपलब्धिमूलक नहुने, त्यसो भएर हामीले सबै मन्त्रालयबाट जानकारी लिएर अवस्थाको बारेमा जानकारी लिएर अनुगमन जाने भन्ने। लुम्बिनी प्रदेश सभाको भौतिक पूर्वाधार विकास समितिको बैठकले सरकारवाला मन्त्रालय तथा मातहतका कार्यालयहरूसँग आर्थिक वर्ष 2078-79 प्रगति विवरण माग गर्ने निर्णय गरेको छ। झन्डै 10 महिनापछि बसेको समितिको बैठकले समितिको कार्यक्षेत्रभित्र पर्ने योजनाहरूको अनुगमन गर्ने र समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि छलफल अघि बढाउने लगायतका विभिन्न निर्णय गरेको सभापति आशा स्वर्णकारले जानकारी दिनुभयो। झन्डै 10 महिनापछि बसेको समितिको बैठकले समितिको कार्यक्षेत्रभित्र पर्ने योजनाहरूको अनुगमन गर्ने र समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि छलफल अघि बढाउने लगायतका विभिन्न निर्णयहरू गरेको सभापति आशा स्वर्णकारले बताउनु भएको छ। अब अहिले हाम्रो समितिमा मनोनित सदस्यहरूलाई चाहिँ स्वागत र सम्मान गर्ने वेलकम गर्ने कुराहरू भए र त्यसपछि अहिले हाम्रो भौतिक पूर्वाधार विकास समितिले 2-3 निर्णयहरू गरेको छ। सर्वप्रथम 1 हामीले समितिको कार्यक्षेत्रभित्र मन्त्रालय अन्तर्गतका निर्णय अब 78-79 प्रगति विवरण माग्ने निर्णय गरेको छ। त्यसपछि 2 हामीले निर्माणधीन प्रदेश राजधानी प्रदेश सभा भवन लगायत समितिको कार्यक्षेत्रभित्र दाङ जिल्लामा सञ्चालित आयोजनाहरूको अनुगमन गरी प्रदेश पूर्वाधार विकास प्राधिकरण र स्थानीय जनप्रतिनिधिहरूसँगको सरकारवालाहरूसँगको छलफल गर्ने अनुगमन गर्ने भन्ने खालको हाम्रो आजको निर्णय भएको छ।
सभापति स्वर्णकारले प्रदेशका 12 जिल्लामा सञ्चालित भौतिक पूर्वाधारसँग सम्बन्धित विकास योजनाहरूको अनुगमनलाई तीव्रता प्रदान गर्ने र मन्त्री सचिव लगायत सरकारवाला निकायका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल गर्ने लगायतका आगामी कार्यक्रमहरू रहेको बताउनुभयो। प्रदेश सरकारका योजना तथा काम कारवाहीहरूको निगरानी अनुगमन र आवश्यक अवस्थामा निर्देशन समेत गर्ने भौतिक पूर्वाधार विकास समितिको मुख्य काम रहेको बताउँदै सभापति स्वर्णकारले अब समितिले सक्रियता बढाउने जानकारी गराउनुभयो। प्रदेशको सिँचाइ व्यवस्थित गर्न बनेको विधेयक चाहिँ अब ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले एउटा यो विधेयक आएको छ। अब यो चाहिँ अधिवेशन चाहिँ अन्त्य भएको बेलामा परेको हुनाले यो पछि निरन्तर यो छलफलमा आउला त्यो नै छ। र अरू अहिले चाहिँ हामीहरूले भौतिक पूर्वाधार विकास समितिले अहिले गरेका कामहरू ज प्रदेशका योजनाहरू 12 जिल्लामा अहिले लठालिङ्ग छन् होइन, प्रदेश सरकार छैन कि भन्ने जस्तो अनुभूति जनताहरूले तल ग्रासरूट लेभलका जनताहरूले त्यो अनुभूति गरेका छन्। र अहिले भौतिक पूर्वाधार विकास समितिले आजको बैठकबाट कम्तीमा पनि यो अनुगमनलाई तीव्र रूपले अगाडि बढाउने यहाँका योजनाहरूको लागि 12 जिल्लामा अनुगमनको जाने भन्ने निर्णय गरेको छ। समितिको कार्यक्षेत्र रहेका मन्त्रालयहरू भौतिक पूर्वाधार विकास मन्त्रालय, ऊर्जा सिंचाइ तथा जलस्रोत मन्त्रालय र ग्रामीण शहरी तथा पर्यटन विकास मन्त्रालय लगायतका सरकारवाला मन्त्रालय एवं मातहतका कार्यालयहरूबाट तर्जुमा भएका योजनाका बारेमा आवश्यक विवरणहरू माग गरी समितिका कार्यहरू अगाडि बढाइनेछ। खास गरी सरकारका मन्त्रालयहरूले कार्यान्वयन गरेका विकास निर्माणका योजनाहरूमा अनुगमन र निगरानी बढाउनुका साथै सरकारलाई आवश्यक निर्देशन गर्ने कार्ययोजना रहेको भौतिक पूर्वाधार विकास समितिले जनाएको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य जाल्पा भुषालसँग कुराकानी गर्दैछौँ। अर्घाखाँचीबाट समानुपातिक प्रणाली मार्फत लुम्बिनी प्रदेशसभा सदस्यका रूपमा निर्वाचित भुषाल हाल कृषि वन तथा वातावरण समितिको सभापति हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट निर्वाचित भुषालले विगतमा प्रदेशसभामा निर्वाचित भएर आएपछि प्रदेशको कानुन र विकास निर्माणमा आफ्नो प्रभावकारी भूमिका निर्वाह भइरहेको बताउनु भएको छ। कृषि क्षेत्रको विकासबाट मात्रै आत्मनिर्भर अर्थतन्त्रको निर्माण हुने तर्क राख्नुहुने सभापति भुषालले कृषि पर्यटन र उद्योगको विकासबाट मात्र प्रदेशको समृद्धि सम्भव हुने बताउनुहुन्छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। भौतिक पूर्वाधार क्षेत्र मध्येको केही सिँचाइका योजनाहरू टिपिआर गराउनेदेखि लिएर जस्तै मैले यो सबभन्दा पछाडि परेको हाम्रो अहिले राजधानी जाने बाटो र हामीले त्यति बेला राजधानी बनाउँछौँ भन्ने त थाहा थिएन, तर पनि गच्छे भालुबाङ भन्ने बाटो जुन धेरै पहिला त खनिएको थियो र त्यो 25 जति पछाडि परेको थियो अनि त्यसमा चाहिँ पहिला त्यो गच्छे भालुबाङ जोड्ने एक जिल्लाबाट अर्को दाङ जिल्ला जोड्ने बाटोमा चाहिँ मैले पहिलो वर्ष 5 करोड पैसा पार्न सफल भएँ र त्यस्तै अर्को चाहिँ 50 लाख रुपियाँ चाहिँ यो सिद्धगङ्गा नगरपालिकाको यो सीतापुर सुवर्णहाल भन्ने ठाउँको बाटोलाई चाहिँ 50 लाख त्यस्तै भौतिक मध्ये अनि त्यस्तै सिँचाइमा विभिन्न डिपिआर गराउनेदेखि लिएर धेरै ठाउँकामा माग पनि गरियो र कृषि क्षेत्रमा त्यस्तै हामीले तरकारी सङ्कलन केन्द्रहरू अनि चिस्यान केन्द्रहरू बनाउनको निम्ति पहल गरियो त्यसै अनुसार अहिले बनिरहेछन् र यो लामो अवधि भएको हुनाले तयार हुँदैछन् र त्यस्तै स्वास्थ्य सम्बन्धमा जस्तै उसमा ट्रस्टहरू बनाउने रकमहरू त्यहाँ पठाउने काम गरेँ स्वास्थ्य केन्द्रहरूमा। मैले त्यस्तै धनचोकको स्वास्थ्य केन्द्रमा ट्रस्ट बनाउने काम गरेँ। त्यस्तै विद्यालयहरूमा शिक्षा सम्बन्धमा चाहिँ विज्ञान प्रयोगशालाहरू यहाँबाट आफ्नो क्षेत्रमा लैजाने पहल गरेँ र विद्यालयमा विज्ञान प्रयोगशालाहरू त्यस्तै क्याम्पसका भवनहरूलाई पैसा त्यस्तै सिद्धगङ्गाको क्याम्पसलाई पनि 50 लाख त्यहाँ गएर अहिले क्याम्पस बनिरहेछ। यस्ता शिक्षाको क्षेत्रमा त्यस्तो गरियो भने कृषिको क्षेत्रमा सङ्कलन केन्द्रहरू लगायत चिस्यान केन्द्रहरू लगायत किसानलाई अनुदान लगायतका कामहरू गर्न सफल भयो। त्यहाँ तपाईँको जिल्लामा खास खास त्यहाँका समस्याहरू के छन्? त्यहाँका समस्याहरू खास गरेर यो बेरोजगारी समस्या बढी
र युवाहरूलाई चाहिँ रोजगारी दिने कुरामा हामी त्यति सफल हुन सकेका छैनौँ, किनभने सबै युवाहरू विदेश पलायन भएर गइरहेछ। र अहिले त्यहाँको अवस्था भनेको युवाहरू चाहिँ विदेश पलायन भइरहेछन्, अनि श्रीमतीहरू आएर बजारमा बच्चा पढाउने हिसाबले बजारमा बसिरहेछन्, अनि गाउँका हाम्रा खेतबारीहरू बाँचिएका छन्। खास समस्या मैले त्यो देख्छु, र युवाहरूलाई रोजगारी दिलाउने कुरामा हाम्रो ठोस योजना नभएको र यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा सोचिरहेछु। केही रोजगारी सृजनाका केही कार्यक्रमहरू योजना सफल हुनुभयो? खास युवाहरूको बारेमा त खासै अहिले त्यो युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नको निम्ति प्रदेश सरकारले नै एउटा ठुलो योजना बनाएर लैजानुपर्छ। हामीले एउटा मान्नेले सानो योजना लगाएर त्यो उसमा चाहिँ युवाहरूलाई बेरोजगारीबाट मुक्ति दिलाउन धेरै गाह्रो छ, र यो प्रदेश सरकारले नै एउटा योजना बनाएर आम यसका 12 जिल्ला यो प्रदेशमा छन् र 12 जिल्लाका युवाहरूलाई विदेशबाट विदेश पलायन हुनबाट जोगाउनको निम्ति उद्योग कल कारखानादेखि लिएर हरेक कुरामा विचार पुर्याउनु पर्ने जरुरी छ। म एउटा मान्नेले वर्गा काँचीमा लगाएर युवाहरूको समस्याको समाधान हुन त्यसको लागि चाहिँ उहाँहरूले धेरै हाम्रो प्रदेश सरकारले नै त्यो योजना बनाएर लानुपर्छ। प्रदेश सरकारले जस्तो अनुदानका कार्यक्रमहरू ल्याएको छ, कृषिमा अनुदान, बाख्रा पालन, तरकारी खेती लगायतको कार्यक्रमहरू पनि ल्याएको छ नि स्वरोजगार बनाउने युवाहरूलाई भनेर, त्यस्तो कार्यक्रमहरू अर्घाखाँची जिल्लामा अर्घाखाँचीमा गएका छन्। र फेरि त्यो युवाहरूलाई हाम्रो प्रदेश सरकारले एकचोटि अनुदान के अरे सर्टिफिकेट राखेर अनुदान दिने, अनि त्यसपछि फेरि 10 लाखसम्मको भनेर योजना पनि ल्याएको थियो, अनि त्यसमा चाहिँ अलिकति ब्याङ्कहरूले अलिक झन्झटिलो प्रक्रिया गराउने, युवाहरूलाई दिन नदिने र प्रक्रियाहरू सहजकर्ताहरू हाम्रो प्रत्येक जिल्लामा सहजकर्ताहरू कृषि मन्त्रालय अन्तर्गतका छन्, त्यहाँ कृषि ऋण सहजकर्ताहरू पनि छन् लैसकेको छ प्रदेश सरकारले, र त्यसमा चाहिँ युवाहरूलाई त्यो स्वरोजगार बनाउने भनेर त्यस्तो सहजकर्ताको व्यवस्था गरेको छ, ऋण सहजकर्ताहरू पनि छन् त्यहाँ। तर युवाहरू नै त्यति कृषिमा चासो नदिने, त्यहाँ त्यो ऋण लगाएर युवाहरूले बाख्रा पालन गर्ने, तरकारी खेती गर्ने, विदेशबाट कहिल्यै इन्डियाबाट हाम्रा धेरै चिजहरू कृषि वस्तुहरू धेरै भित्रेका छन् र हाम्रो पैसा धेरै भारतमा गएको छ, चाइनामा गएको छ, फलफुलहरू उतैबाट आउँछ, ती के लसुन प्याज समेत उतैबाट आउँछ, तरकारी उता खुर्सानीसम्म उहीँबाट आउँछ, बेसारसम्म उहीँबाट आउँछ। र त्यो सामान्य कुरा पनि हाम्रो नेपाली समाज अहिले कस्तोसम्म भयो भने खेती किसान गर्दा हामीले चाहिँ कामलाई ठुलो नमान्ने, हामीले कामको सम्मान, हामीले काम गरेर देश बनाउनुपर्छ भन्ने कुराको यो सोचको अभाव भएको मैले महसुस गरेको छु, किनभने हामीले कामलाई सम्मान दिने एउटा परिपाटी छैन र युवाहरूले पनि काम गरेर हामीले आर्थिक आपार उपार्जन गर्नुपर्छ भन्ने मनस्थितिको पनि अलिक कमी कमजोरी भएको, र एउटा राजनीति पार्टीमा लगाएर पछि लगाएपछि केही हुन्छ कि भन्ने मात्रै, र आर्थिक उपार्जन गर्नेतिर मैले अर्घाखाँचीको मात्रै कुरा गरिनँ, सबै ठाउँका युवाहरूको परिस्थिति त्यस्तो देखिन्छ र त्यसरी गर्नुपर्नेमा त्यसको कमी भएको छ, र त्यसलाई नै कसरी युवाहरूलाई कृषिप्रति आकर्षित गराउने र त्यसको अर्थतन्त्र धान्नको निम्ति कृषि वस्तुहरू अरबौँ खरबौँ हामीले मैले एउटा डाटामा हेरेको थिएँ, अनि हामीले यहाँबाट बाहिर पठाउने चाहिँ जम्मा 15 अरबको सामान हामीले यहाँबाट बाहिर पठाउँछौँ, र हामीले चाहिँ बाहिरबाट मगाउने भनेको 91 खरबको सामान चाहिँ वर्षमा हामीले भित्राउँछौँ, र यो विश्व के अरे एउटा के भन्छ व्यापार घाटा, यति धेरै व्यापार घाटा छ, त्यसो भएर पनि हाम्रो अर्थतन्त्र कमजोर हुँदै गएको छ। यसलाई न्यूनीकरण गर्नको निम्ति सरकार जनता सबैले सोचेन भने हाम्रो देशमा धेरै ठुलो सङ्कट आउने अवस्था हुन्छ, त्यसो भएर यो सबै प्रदेश सरकार, सबै राजनीतिक दल, सबै युवाहरू, सबै देश बनाउनको निम्ति पार्टी नभनेर सम्पूर्ण नेपाली जनताहरू यदि लाएन भने हामी धेरै जटिल अवस्थामा पुग्छौँ भन्ने मलाई महसुस भएको छ। यहाँ प्रदेशको सांसद हुनुहुन्छ, यो विषयमा सरकारले झगझगाउने काम घरझाउने काम गर्नुभयो? मैले पटक पटक म सदनमा बोले, कृषिको अवस्था यस्तो छ, कृषिलाई प्रमोट गर्नु, युवाहरूलाई यस्तो गर्नुपर्छ भनेर पटक पटक प्रत्येक नीति कार्यक्रममा म बोलिराखेको छु। हजुरहरूले मेरो त्यहाँ प्रोफाइल खोलेर हेर्नुभयो भने पनि कृषिको सम्बन्धमा धेरै बोलिएको छ, र यसरी हामी यसरी हाम्रो देश यसरी गरिब हुँदैछ भन्ने कुरामा पटक पटक
म कृषिमा हाम्रो देश कृषि क्षेत्रमा कसरी डामाडोल भइरहेको छ भन्ने कुरा म पटक पटक सदनमा बोलिराखेको छु। के रहेछ समस्या, के रहेछ खास कृषि क्षेत्रको? कृषि क्षेत्रको खास समस्या भनेको कृषिमा मान्छेहरूको रुचि कम, अनि कृषि गरेर व्यावसायिक कृषि नगएको, कृषिलाई उद्योगको रूपमा परिणत नगरिएको, अनि व्यवसाय कृषितिर मान्छेहरू आकर्षित नभएको र सरकारले अनुदान दिए पनि अनि त्यसलाई चाहिँ सरकारको पैसा हो भनेर जति सरकारले अनुदान दिन्छ त्यो अनुसारको मान्छेहरूले काम नगरेको र त्यस्तै हरेक हिसाबमा कृषिमा अनुदान दिँदा त्यसपछि फेरि काम गर्ने युवाहरू ले पनि त्यो हिसाबले र जसले अनुदान लान्छ त्यो हिसाबले काम नगर्ने र त्यो दिने मान्छेहरूले पनि गडबडी गर्ने र यस्तो किसिमको गडबडी किसिमको काम हुने र स्वच्छ तरिकाले काम नहुने भौतिक पूर्वाधारमा हेरौँ भने त्यस्तै त्यस्तै खालका विकृतिहरू, कृषि क्षेत्रमा हेरौँ भने त्यस्तै त्यस्तै खालका विकृतिहरू र यसलाई चाहिँ सरकारले नै कन्ट्रोल गर्नुपर्छ र सबैले सचेत भएर यसलाई चाहिँ अगाडि नबढाउँदासम्म यो विकृतिबाट जबसम्म हामी मुक्ति हुँदैनौँ तबसम्म हामीले देशको विकास गर्न सकिन्न। त्यसो भएर यो कृषि क्षेत्रमा अत्याधिक मात्रामा बाहिर हाम्रो नेपाली बजार भनेको भारतीय बजारले र केही चाइनाको बजारले कब्जा गरेको छ किनभने हामीले जति धेरै सामान बाहिरबाट मगाउँछौँ त्यति धेरै हामी अर्थतन्त्रमा कमजोर हुन्छौँ, जति धेरै सामान हामीले बाहिर पठाउँछौँ त्यति धेरै हामी अर्थतन्त्रमा बलियो हुन्छौँ। एउटा मात्र किसान नेपालमा भएका सम्पूर्ण मान्छेहरूले तरकारी मात्रै उत्पादन गर्दा हाम्रो अर्थतन्त्र बलियो हुन्छ किनभने इन्डियाको तरकारी खाइएन भने पैसा नेपालमा रहन्छ, यस्तो किसिमको अर्थ राख्छ यो कृषिले। यति धेरै तपाईँले आउनु चाहिँ यहाँ एउटा गोपी आउँछ इन्डियाबाट, खुर्सानी आउँछ इन्डियाबाट, हामी यति अल्छी भएका छौँ कि यति धेरै परनिर्भर भयौँ कि हामी यसरी सबै मान्छेहरूमा यो चेतना नआउँदासम्म हामी चाहिँ कमजोर हुन्छ। त्यसो भएर कृषिले यति धेरै महत्त्व राख्छ, यति धेरै अर्थतन्त्रमा टेवा पुर्याउँछ। त्यसो भएर तपाईँले करोडौँ अरबौँको प्याज आउँछ अनि हाम्रा यता डाँडापाहाहरू खाली छन्, करोडौँको वर्षको 4 करोडको त भैरवा नाकाबाट काटी निस्किन्छ। मैले एक दिन यो उसमा गएको थिएँ हाट बजारमा, अनि हाट बजारमा जाँदाखेरि यहाँ कतिको कागती बिग्रिन्छ, कहाँबाट आउँछ यो भन्दा हिमाचल प्रदेशबाट आउँछ यो कागती, अनि हामीले चाहिँ उहाँबाट लिन्छ भन्दा इन्डियनले आएर बोराका बोरा कागती बेचेको छ तर हाम्रा डाँडा पाहाहरू खाली छन्, कसैले एउटा बुढा कागती एउटा बुढा कागती रोप्दैन। त्यसो भएर हामी यसरी अर्थतन्त्रमा कमजोर हुँदै गइरहेछौँ। यो किसिमको स्थिति भएको हुनाले हामी सबैले नसोद्धासम्म सरकार जनता कर्मचारी नेता सबले नसोद्धासम्म हाम्रो अवस्था यस्तै हुन्छ किनभने हामी परनिर्भर भइरहेछौँ। इन्डियाले खुर्सानी पठाइदिन्छ रातो खुर्सानी त्यही खान्छौँ, इन्डियाले लसुन पठाइदिन्छ त्यही खान्छौँ, अनि इन्डियाले गोबी पठाइदिन्छ त्यही खान्छौँ। हाम्रा बारिया डोरा तपाईँले अहिले कौशी खेती भन्ने कार्यक्रम आएको छ, तपाईँले माथि गमलाको तरकारी मात्रै धेरै मान्छेले बजारका मान्छेहरूले के तरकारी मात्रै उत्पादन गरेर खाए पनि हाम्रो पैसा बच्छ। कृषि क्षेत्रले यति धुरो यति ठुलो असर पार्छ। त्यसो भए हुनाले यसलाई कसरी न्यूनीकरण गर्ने र मान्छेको भावना चेतनालाई कसरी जगाउने भन्ने कुरा नै मुख्य विषय भएको छ। अहिले कृषि क्षेत्रको विकासको लागि भौतिक पूर्वाधारको पनि विकास हुनुपर्छ, यहाँको जिल्लामा भौतिक पूर्वाधार विकासको अवस्था कस्तो छ? हाम्रो अर्घाखाँची जिल्ला भनेको त सरलाई थाहै होला, एकदमै प्रत्येक गाउँमा बाटाहरू छन्, अहिले त धेरै ठाउँमा पिच पनि भइसकेको छ तर बाटा मात्रै भएर हुँदो रहेछ किनभने त्यहाँ उत्पादन गरेको मान्छे त्यो बाटाबाट लिएर बजारमा बेच्न पाइन्छ तर मान्छेहरू त्यो त्यतातिर मान्छे छैन किनभने तपाईँले डाँडाभरि बारीभरि त्यो मकै छर्नभन्दा कागती लाएर यहाँ पठाउने हो भने एउटा कागतीलाई 10 रुपियाँ पर्छ, उहाँबाट 5 रुपियाँ पठाए पनि लाखौँ लाख आम्दानी हुन्छ तर त्यतातिर मान्छेको ध्यान छैन। बाटा बने पक्की बने प्रत्येक गाउँमा जान्छन् तर कृषि क्षेत्रमा विकास भयो, कृषि क्षेत्र नै त्यो अहिले कस्तो छ भने पहिलादेखि नै हाम्रो कृषि क्षेत्रलाई हाम्रा आमा बाबाहरूले पहिला यसरी परास्त गर्दै जानुभयो कि पढ्ने भए पढ नभए तेरो हलो जोतेर खालास भनेर जुन शब्द प्रयोग गर्दै आयो नि त्यसो हलो जोत्ने कुरा राम्रो हो भन्ने कुरातिर नगएर नपढेका मान्छेले हलो जोत्ने पढेका मान्छेले अरू गरेर खानियो ठगेर खानियो होइन भ्रष्टाचार गरेर खानियो ठगेर खानियो हल्लिएर खानियो भन्ने जुन मनस्थितिको विकास भयो नि त्यसो भएर हामी यो अवस्थामा पुगेका छौँ। कृषि क्षेत्रलाई नै शब्दबाटै हेपिएको छ त्यसरी यस्तो हुँदै हुँदै आएर अहिले हलो जोतेर खालास भन्ने शब्दबाट अहिले हामी हलो जोत्ने मान्छेलाई घृणा गर्छौँ, कृषि गर्नेलाई मान्छेलाई घृणा गर्छौँ र उसको सम्मान छैन।
त्यसो भएर कृषि क्षेत्र चाहिँ विस्थापित भयो। यो विस्थापित भएको कृषि क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने विषयमा जबसम्म हामीले सोध्दैनौँ तबसम्म हामी सिद्धिन्छौँ। त्यसो भए हुनाले हामी सबैले सोच्नुपर्ने जरुरी छ। शिक्षाको कमी हो कि कृषि क्षेत्रको विकासको लागि? कृषि क्षेत्रको विकासको लागि यसको पश्चात कमी हो, किनभने कृषि यो हो जब सबै कुरा कृषि क्षेत्र यदि किसानले उत्पादन गरेको राष्ट्रपतिले त्यही खानियो, प्रधानमन्त्रीले त्यही खानियो, सम्पूर्ण कर्मचारीले त्यही खानियो, तर त्यो पेसालाई अवहेला नै गरिएको छ। त्यसो भएर मान्छेहरू त्यतातिर जान चाहन्नन्, किनभने पेसालाई नै अवहेला नै गरिएको छ, सम्मान गरिएको छैन। यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेशसभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।